नमो बुद्धाय नमो धम्माय नमोगाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं श्रद्धलु श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार सतहत्तर असोज आठ गते बिहिबारको दिन बिहानको नौ बजे सदा आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र सदा देश विदेशबाट यस फेसबुक लाइभ मार्फत धर्म देशमा श्रवण गर्नको निमित्त श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु हुनको निमित्त हेरिदिनु हुनुको निमित्त श्रवण गरिदिनु हुनुको निमित्त उपस्थित भइसक्नुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट सबैलाई आजको चिसो चिसो बिहानीमा मैत्रीपूर्ण न्यानो न्यानो स्वागत न्यान, पक्र्याउन चाहन्छु त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू <coughs> सबैलाई अवगत भएकै विषयवस्तु हो आज पनि हामी वसन्तर जात वेसन्तर जातकको बाकी अंशहरूलाई लिएर उपस्थित भइसकेका छौँ है हिजो हाम्रो आठौँ भागबाट हाम्रो क्रमशः भएको छ भने आज हामी नौ भागमा प्रवेश गरिसकेका छौँ र हिजो सुन्नुहुने उपासक उपासिकाहरूलाई त पक्कै थाहा हुनुपर्छ कि हिजो हामीले आठौँ भागलाई कहाँनिर क्रमश गरेर आएका थियौँ त जुन बेला वसन्तर राजकुमारले छोरा जाली कुमार छोरी कृष्णजीनीलाई ब्राह्मण जुजुकलाई दान दिएर पठाए त्यसपछि आफ्नै अर्धाङ्गिनी भार्या मदिरानी यानि मदी देवी कसैले मन्दिरा पनि भन्ने गर्छ त्यो बेग्लै कुरा हो त्यो ठाउँ अनुसार भनिन्छ आफ्नो भार्यालाई पनि दान लिन आउने ब्राह्मणलाई दान दिएका थिए धन्न त्यो ब्राह्मण जुजुक ब्राह्मण जस्तो लोभी पापी निर्दयी र थिएन कारण के हो त भन्दाखेरि वसन्त राजकुमारको दान देखेर देवताहरूको हृदय पनि कम्प भए जसरी भूमि कम्प हुन्छ हल्लिन्छ त्यसरी नै दान वीर राजकुमारको दान देखेर देवताहरूको मन पनि कम्प्लिट भएर सहनै नसकेर देवराज इन्द्रले पनि यो त अति भयो सहनै सकेन हृदय थाम्नै सकेन भाव विभोर भए त इन्द्र महाराजले पक्कै पनि यो चाहिँ वेछन् तर राजकुमारले कोही ब्राह्मणहरू आएर आफ्नो श्रीमती माग्न आए भने पनि दान दिनेछ यस्तो पति व्रत श्रीमतीलाई यसरी दान दिएर पठाए भने वैशंतर राजकुमार वंक पर्वत में एक्ल होने भो अरुले दान लिनु भन्दा पहिले मै गएर दान लिएर प्राप्त भएको त्यो दानलाई पुनः त्यही वैशंतरलाई नै सुम्पिएर आउनु पर्यो नत्र भने अरु कसैले लिएर गयो भने त वैशंतर राजकुमार एक्लै हुने भयो त इन्द्र महाराजले सहनै नसकेर ब्राह्मण वेश लिएर रा वेशन्तर राजकुमारको अगाडि कतिको त्यागिरहेछ भनेर श्रीमती नै दान मागेको थियो वेशन्तर राजकुमारले दानको धोका खोल्यो भन्दै ब्राह्मणलाई श्रीमती पनि दान गरे र देवीले पनि आफ्नो श्रीमानको जुन महान कार्यमा त्यसरी साथ दिन पाउँदाखेरि आफूलाई सौभाग्यशाली नै ठाने मलाई त्यत्तिकै दान दिएर पठाए भनेर कुनै मनमा शङ्का उपशङ्का सन्देह कुनै राखेन र आफ्नो श्रीमानको त्यो सर्वज्ञता प्राप्तको त्यो महान कार्यमा आफूले साथ दिन पाउँदाखेरि साह्रै नै सन्तोष माने जसरी जाली कुमार र कृष्णजीनाले पनि आफ्नो पिताको त्यो महान कार्यमा आफूहरू नाउ र रथ बनिदिने जुन वचन दिएर गए जस्तै मदी देवीले पनि वसन्त राजकुमारको सर्वज्ञता बुद्धत्व प्राप्तिको लागि आफू छाया जस्तै पछि पछि लागेर तपाईँको आधार तपाईँको चाहिँ सहयात्री बनिदिने वचन पनि दिएका थिए को होला त्यो मोदी मोदीदेवी तपाईँलाई थाहा छ म पछि जातकको अन्तमा त्यो समाधान गरौँला त्यो जाली कुमारहरू को होला त्यो मोदीदेवी को होला त्यो जुजुको त्यो ब्राह्मण को रहेछ होइन त्यो इन्द्र महाराज बरोबर आएर भगवान बुद्धलाई ए त्यहाँ चाहिँ के भन्छ सन्तर राजकुमारलाई बरोबर चाहिँ एक किसिमले सहयोग गर्न आइरहेको छ रक्षा गर्न आइरहेको छ देवताहरू चाहिँ विभिन्न भेषमा पठाएर भेषन्तरलाई सुरक्षाको निम्ति आइरहेको छ त्यो इन्द्र महाराज वास्तवमा को रहेछ तपाईँ जातकको अन्तसम्म सुन्नुहोस् न अनि म त्यो व्यक्तिहरू को रहे को रहेछ हामीले भन्दाखेरि इन्द्र महाराज है त्यो देवता देवता होइन त्यो इन्द्र महाराज चाहिँ को रहेछ त वेशन्तरलाई किन सेवा गर्न आउने रहेछ किन सेवा गर्न पठाउने रहेछ त्यो म पछि तपाईँले समाधान गर्नु मजा हुन्छ त्यो सुन्दाखेरि ए को रहेछ होला भनेर होइन त यसरी इन्द्र महाराजले आफू चाहिँ देवराज इन्द्रको भेष पनि पछि देखाइदिई आठवटा वर पनि दिएर गए त्यो वर भनेको आफ्नो पुण्यको प्रभावले मात्रै पाउने हो नत्र जबले माग्दा के पनि पाउँदैन लिने अधिकार नभएको मान्छेलाई दिएर पनि पुग्दैन के हुँदैन लिन पनि सक्नु पर्यो नि दिएपछि दिएर पनि लिन सकेन भने पनि त्यसको औचित्य हुँदैन होइन त त्यसपछि इन्द्र महाराज पनि सबै वृत्तान्त सुनाइसकेपछि दानको प्रशंसा गरेर वसन्त राजकुमारको त्याग र तपस्याको प्रशंसा गरेर त्यो त्याग र तपस्यामा साथ दिने त्यो मधी देवीको प्रशंसा गरेर त्यो त्याग र तपस्यामा उसका छोरा छोरी जाली कुमार र कृष्णजिनीको पनि प्रशंसा गरेर इन्द्र महाराजले आफ्नो चाहिँ त्यो प्रशंसा गरेर थाकेन त्रिलोकमा कसले पनि गर्न नसकिने यो कार्य सम्पादन गरे यो महान त्याग कहिले पनि विफल हुने छैन यो खेर जाँदैन यस्ता महान त्यागहरू भनेर इन्द्र महाराज महाराजन्तर प्रति नटमस भएर कृतज्ञ भएर अवश्य पनि तपाईँले चाहिँ यो महान त्याग तपस्याबाट प्राप्त गर्नु हुने त्यो सर्वज्ञ बुद्धत्व ज्ञान हामीले पनि अवश्य चाहिँ हाम्रो अञ्जलीमा थापेर लिन पाउने भइ हामी पनि त सौभाग्य हुनेछौ नि त्यो समयमा त त्यसपछि इन्द्र महाराज आफ्नो चाहिँ देवलोकमा फर्किए त्यसपछि वेशन्त र राजकुमार र त्यहाँ मदिरानी मदिदेवी मलाई चाहिँ मदिरानी मात्रै आउँछ कि देवी आउँदैन फेरि वनि है तपाईँलाई मदिदेवी भने पनि हुन्छ मद्दी क्या मद्दी मन्दिरा भनिन्छ मा माद्री पनि भनेको छ बाली भाषाबाट होइन मद्दी भनिन्छ अब कहीँ चाहिँ कसै कसैले उल्टा गर्दा माद्री भनेर उल्टा गरिन्छ होइन मलाई चाहिँ मदिरानी मदिरानी मात्रै आउँछ कि जे भने पनि त्यही हो त मदिरानी र बेसन्तर आफ्नो पर्नशालामा फर्के आफ्नो पर्नशालामा फर्किसकेपछि कुशल वार्ता गरे आफूहरूको जुन त्याग तपस्याप्रति प्रति सन्तोष माने यद्यपि राजकुमार राजकुमारी हुन् जङ्गलमा बसिरहेका छन् भुइँमा सुतिरहेका छन् चिसो होइन खानपिनको लागि चाहिँ जङ्गलमा गएर फलफुल टिपेर मन कण्ड मूल टिपेर रा, खानुपर्छ राति चिसो हुँदाखेरि रा, सुत्दाखेरि आगो बालेर सुक्नुपर्छ त्यस्तो पर्नशाला चारैतिर जङ्गलले घेरिएको छ जा द जासहरू त्यो त्यस्तो ठाउँमा पनि मदिरानी र वेसन्तर राजकुमारहरू चाहिँ शान्त चित्तले कुनै भयरहित भएर बसेका त वेसन्तर राजकुमारले कुशल वार्ताको क्रममा भनेका थिए मदिदेवीलाई हे ए जुन हामीले त्याग तपस्याहरू गरे आफ्ना चाहिँ प्राणभन्दा प्यारा छोरा छोरीहरूलाई पनि हामीले दान गरे छोराछोरीहरू अप्रिय लागेर हामीले दान दिएको पक्कै पनि होइन त्यागेको पक्कै पनि होइन अवश्य प्राण भन्दा प्यारा छोराछोरीहरू हुन् तर त्योभन्दा सय गुणा हजारौँ गुणा लाख गुणा करोड गुणा प्यारो त सर्वज्ञ बुद्धत्व हो जुन सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि हेमती रानी तिमी धैर्य गर त्यो समय आइसकेपछि हामीले अवश्य पनि हाम्रा सन्तान लगायत यो संसारका सारा सत्तो प्राणीहरूलाई अवश्य उपकार गर्नेछौ यसरी जीवन र मरणको यो भवचक्रमा जन्म र मरणको यो सिलसिलामा हामीले यस्ता कठोर दुःखहरू त कति भोगेर आएँ आए। यही जन्ममा मात्रै हामीले यसरी सत्तो प्राणीहरूले चाहिँ दुःख भोग गर्नुपर्ने भएन कयौँ जन्ममा यसरी दुःख भोग गरेर आए अब एकचोटि हामीले त्यस्तो त्याग तपस्या गरेर बुद्धत्व ज्ञान प्राप्त गरेनौ भने कसरी यो सत्तो प्राणीहरूले दुःखबाट तर्ला कसले तारला र त्यसैले हे मदिरानी तिमी सन्तोष हुनु है हाम्रो यो महान त्याग र तपस्या कहिले खेर जाने छैन भएर यो महान कार्य त्याग र तपस्यामा विश्वास गरे कहिले खेर जाँदैन हेर्नुहोस् त मदिरानी त्याग र तपस्याको फल महान हुन्छ महान हुन्छ र यो पञ्च महापरित्यागको फल त बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त आधार बनिन्छ भरोसा बनिन्छ त्यस्तो सत्पुरुषहरूको धर्मलाई आचरण गरेको छु मैले र मदिरानी तिमीले मलाई छाया जस्तै सहयोग सहयोग गरेको छ धन्य छौ मेरी मधिदे मदिरानी तिमीले धेरै विलाप गऱ्यौ नि धेरै विलाप गर् गर। मूर्छित भयो बेहोस भयो तिमी कति सहन गाह्रो भएको होला सन्तानहरूको वियोग सन्तानहरूसँग बस्नु पर्दाखेरिको आमा बुवाको जुन चाहिँ यो मन कति छटपटिन्छ तर मदिरानी यसरी बहुचक्रमा घुम्दै फिर्दै जीवन र मरणको सिलसिलामा हामीले आफ्नो सन्तानहरूलाई कति बिछोडेर आयौँ आयौँ जन्ममा मात्रै हामीले सन्तानप्रति वियोग भएका होइनौ चाहेर नचाहेर हामीले चाहिँ कयौँ जन्ममा वियोग भएर आएका यसरी तिमीले साह्रै विलाप गऱ साह्रै दुःख सह्यौ तिमीले त मदीदेवीले के भन्छ त भन्दाखेरि साह्रै कठोर साह्रै कठिन दुखदायी अवश्य भयो हरेक दिन फलफुल लिएर आउँदाखेरि छोराछोरीहरू चाहिँ हत्ता पत्ता दौडेर मलाई फलफुल मलाई फलफुल भनेर मसँग चाहिँ छुमिन आउँथ्यो मेरो पछि पछि आउँथ्यो कति मिठो बोली वचनले बोलेर फलफुलहरू खाने एक आपसमा चाहिँ मैत्रीपूर्ण व्यवहारले जीविका यापन गरिरहेको त्यो क्षेत्र नपाउँदाखेरि साँच्चै कठोर साँच्चै दुःख हुने रहेछ कस्तो हुने रहेछ यद्यपि रातदरबारमा बस्नुभन्दा पनि यो जङ्गलमा बसिरहँदाखेरि सन्तानहरूको चाहिँ माया ममता एक आपसमा मैत्रीपूर्ण व्यवहार पाउँदाखेरि कुनै राजमहल भन्दा कम थिएन यो अङ्क पर्व तर एक्कासी त्यसरी सन्तानहरू चाहिँ पिछोरिनु पर्दाखेरि दुःख त हुँदो रहेछ बिलाप त गर्नु पर्दो रहेछ सायद मैले नदेखेको मात्र होला तपाईँले पनि आफ्ना छोरा छोरीहरूलाई त्यसरी त्यो ते ब्राह्मणलाई पठाइ दान दिएर पठाउँदाखेरि तपाईँको मन पनि अवश्य दुखेको हुनुपर्छ मैले सायद नदेखेको होला तपाईँको आँखाबाट पनि सार सायद आँसु झरेको झरेको हुनुपर्छ मैले त्यो अनुभव गर्न सक्छु मैले अनुभव गर्न सक्छु तपाईँको हृदयलाई पनि मैले अनुभव गर्न सक्छु तपाईँले पनि सानोतिनो सजिलैसँग आफ्ना छोराछोरीहरूलाई दान दिएको त पक्कै होइन होला मलाई यति विश्वास छ तपाईँले पनि डाँडा किनेरै छोराछोरीलाई त्याग गर्नुभएको हुनुपर्छ र त्यो सर्वज्ञ महान बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि नै हो मैले थाहा पाएको छु मैले जानेको छु मैले बुझेको छु त्यसैले भो स्वामी हजुरको सत्तो प्राणीहरूको उद्धारको निमित्त जुन तपाईँले महान कार्य थालनी गर्नुभएको छ नि त्यो हरेक महान कार्यमा मेरो छाया जस्तै तपाईँको लागि साथ हुनेछ तपाईँकी मदिरानी हर हमेसा तपाईँको सामान्य उभिनेछ मलाई यो पनि विश्वास छ कि महान कार्यमा का हिँडेकाहरूले यद्यपि दुःख पाउला अरे त्यसको चाहिँ ते अन्तिम फल भनेको चाहिँ कल्याण नै हुनेछ मलाई यो विश्वास छ र जो कल्याण हुन्छ उनीहरूले संसारको कल्याण पनि गर्न छ हे स्वामी तपाईँको यो महान कार्य सत्तो प्राणी यो संसार उद्धार कल्याणार्थ तपाईँले गर्नुभएको यो सम्पूर्ण कार्यलाई म अनुमोदन गर्दछु तपाईँको हर महान कार्यमा म साथसाथै सँगसँगै सँगसँगै तपाईँको हर दुःख सुखमा म अवश्य आउनेछु जसरी राजदरबार त्यागेर वङ्क पर्वतमा तपाईँको दुःख सुखमा साथ दिने वचनबद्ध भएर आए म त्यो वचनबद्धतामा अलिकति पनि म पछि हटेको छैन तपाईँको अगाडि न हेर्न नसकौँला तर तर पछाडि पनि हुने छैन तपाईँको साथ भनेर मदिरानी र रा वसन्त राजकुमारको पर्नशालामा त्यसरी कुशल वार्ता भइरहे त्यसरी एक आपसमा श्रीमान श्रीमती बीच यद्यपि आँसु धुरु धुरु झर्ने गरी त्यसरी वार्ता गर्न पाए पनि हृदयमा त प्रसन्नता प्रीति प्रमोदित नै हुन्छ हेर्नुहोस् है त्यसले श्रीमान श्रीमती बीच भनेको त सुख दुःख त साता सात हुनुपर्छ दुःख सात्दाखेरि पनि खुसी मिल्छ सुख साद्दाखेरि त कुरै भएन अब हामी चाहिँ अब दुःख सुख नसात्ने भएर पो यहाँ चाहिँ अब दुःख नसाधेपछि दुःख त भइहाल्यो सुख पनि नसाधेपछि सुख दुःख हुन्छ कि फेरि यो चाहिँ एउटा श्रीमान श्रीमतीको एउटा चाहिँ साह्रै आदर्शनीय उदाहरण हो कि रेसन्तर र मदिरानीको त्यसरी कसले गर्ला र गाह्रो छ नि होइन त्यस्तो त्यस्तरी गर्नेहरू त साह्रै गुणवान हुनु कि गुणवान हुन् त यसरी पर्णशालामा वसन्त राजकुमार र रा मधीदेवीको यसरी कुशल वार्ता भइरहेको छ भने उता अब उताको कुरा आयो फेरि उता, फेर। उता जुझुको ब्राह्मणले जाली कुमार र कृष्णजीनीलाई लहराले बाँडेर पित्दै लगिरहेको छ अब ऊ हिँड्नु पर्छ टा बाटो दीन पुगी दिन रात हिँडेर पनि पुगिँदैन एक दिनले त अवश्य पनि त्यो जङ्गल कति कलिङ्ग राष्ट्रको दुनिवत्त गाउँमा पुग्नु थियो त्यो ब्राह्मणलाई धेरै टाढा पुछ ब्राह्मणले त्यसरी खिसार्दै पिक्दै लग्दै जाली र कृष्णजीनीले आफ्ना माता पिताको जुन आफूहरूबाट वियोग भइसकेपछि जुन पाउने दुःख कष्ट छ त्यसलाई पनि अनुभव गर्न सक्छ यस्ता दुःखहरू मेरा माता पिताले नपाउ भन्ने आशिका गर्दै गइरहे त त्यसरी जाँदै गर्दाखेरि जाली कुमार र कृष्णजीनीको त्यो वियोग त्यो दुःख त्यो कष्ट त्यो ब्राह्मणको क्रूता निर्दयता देखेर देवताहरूको हृदय कम्प भयो कति क्रूर कति ब्राह्म कति चाहिँ यो निर्दय यो ब्राह्मण दिनमा त यसरी दुःख भइरहेको छ भने रातमा कसरी कति दुःख होला के खाला के लाउला कहाँ बस्ला यस्ता आमा बुवाको संस्कारी छोरा छोरीहरूको सेवा गर्नु यस्ताहरूको रक्षा गर्नु देवताहरूको लागि यो सौभाग्यको विषय हुन्छ देउताहरूको लागि पुण्य आर्जित गर्ने एउटा भूमि हुन्छ पुण्य भूमि हो त्यो शक्कर देवराज इन्द्र महाराजले दुईजना देवताहरूलाई चाहिँ आज्ञा गरे जाओ तिमीहरूले पुण्य सञ्चित गर धर्ममा हिँडेका संस्कारीहरूको रक्षा गर जाली कुमार र कृष्ण जिनाको हर हमेसा तिमीले स्याहार सुसार गरेर उनीहरूको रक्षा गर्न जाऊ यो देउताहरूको लागि सौभाग्यको विषय हुनेछ जाऊ भनेर चाहिँ देउता दुईजना पठाएछ ती देउता दुईजनाहरू त आफूलाई सौभाग्य थाने ओहो यत्तिका देउताहरू मध्येमा हामीले यो सौभाग्य पाए कृष्णजिना र जाली कुमारको सेवा गर्ने अवसर हामीलाई प्राप्त भयो धन्य हाम्रो जीवन देउताहरूले देउताहरूले पुण्यवान शीलवान गुणहनुहरूको चाहिँ सेवा गर्न आउँछ देउताहरूले देवताहरूलाई पनि पुण्य चाहिन्छ उनीहरूलाई पुण्यको बलले उनीहरूले सुख भोग गर्ने हो र त्यो पुण्य भनेको चाहिँ यो लोकमा मात्रै पाउँछ त्यसैले तपाईँ सिलवान हुनुभयो भने गुणवान हुनुभयो भने देवताहरूले पुण्य गर्नको निमित्त तपाईँलाई सेवा गर्न आउँछ जसरी तपाईँले पुण्य प्राप्त गर्ने भनेर कता कता देवको देवताहरू पूजा गर्नु जानुहुन्छ नि हो उल्टो के उल्टो संसार उल्टो छ कि यसैले जुन बेला तपाईँले यो संसारलाई हेर्नु भएको जुन दृश्यलाई उल्टो गरेर फेरि हेर्नुहुन्छ नि तब तपाईँ सुल्तो हुनुहुन्छ त्यस्तो छ यो संसार त देवताहरू आए आज्ञा लिएर आइसकेपछि जुजुको ब्राह्मणले दिनभरि तान्दै घिसार्दै पिट्दै लगेका ती जाली कुमार र कृष्णजिनीलाई रातिको समयमा जङ्गलको बाटो छ त्यो क्रूर निर्दय ब्राह्मणले के सोचे त भन्दाखेरि यस्तो जङ्गलको बाटो छ बाबा आउन सक्छ म त रुखमा चढ्छु बाघ भालु जनावरहरू आए पनि मेरो ज्यान त बचाउनु पर्यो यी बालकहरूलाई त म कसरी बोकेर लान सक्छु अब रुखमाथि होस् यिनीहरूलाई चाहिँ रुख त्यो चाहिँ फेदमै चाहिँ सुताइराख्नु पर्ला त्यहीँ लेटाइराख्नु पर्ला त्यो लहराले चाहिँ बाँडेर बरु त्यो लहरा म चाहिँ हातले समाएर म माथि चढेर उनीहरू भाग्न पनि नपाओस् भनेर त्यो लहरा बोकेर समाएर त्यहाँ माथि लहरा समाएर ऊ रुखको कापीमा गएर बस्न थालेछ रातिको था। समय हुँदाखेरि ब्राह्मण त्यही निदाएछ तर उसले आफूलाई त्यो लहरा मजाले बाँडिरहेको छ बच्चाहरू पाक्न नसकोस् भनेर त्यतिकैमा देवताहरू आए एकजना देवता बेसन्तर राजकुमारको भेष लिएर एकजना देवता मदिरानीको भेष लिएर ओहो आमा बुवा नै आएको जस्तै गएर भेष लिएर चाहिँ ती जाली कुमार र कृष्णजिनीको हाट त्यो लहराले खोलेर त्यो डोरी लहरा रूपी त्यो डोरी खोलेर कृष्णजिना र जाली कुमारलाई चाहिँ नुहाईढुवाई गरेर उनीहरूलाई चाहिँ भोजन खुवाएर सेवा सुसार गरेर उनीहरूको खुट्टाहरू मालिस गरेर दिव्य भोजन दिव्य हाटहरूले छोएर उनीहरूको दुःख कष्ट पिर सबै शान्त गरेर <णिया> देवताहरूले बालकहरूको त्यो पाउमा खुब मालिस गरेर मसाज गरेर सेवा गरेर पुण्य कमाएर धन्य धन्य भनेर देवताहरू देवताहरू तपाईँहरूले तपा चाहिँ के भन्न थाल्नुभयो होला देवताहरूले गर्छ पुण्य पुण्य मान्छेहरूलाई सेवा गरेर तपाईँ गुणवान हुनु पर्यो तपाईँ सिलवान हुनु पर्यो तपाईँ चाहिँ सत्यवादी हुनु पर्यो तपाईँ परिशुद्ध हुनु पर्यो तपाईँलाई सेवा गर्न आउँछ देउताहरूले त्यसरी देउताहरूको सेवा पाएर देवता त देवता हो तै पनि चाहिँ आफ्नै आमा आफ्नै बुबा कि देउताको त्यो प्रभावले गरेको त्यो सबै कुराहरू र त्यति बेला त्यो झाली कुमार र कृष्णजीनीले मानौ त्यो जुजुको ब्राह्मण त्यसरी ल्याएको उनीहरूले सबै चिज नै फुले त्यो आमा बुवाको त्यो माया मुद्दाले मान उनीहरू त्यो वनको पर्वतमा आफ्नै पर्नशालामा बसिरहेको जस्तो हुन्थ्यो पर्नशालामै बसिरहेको जस्तो मानौ उनीहरूलाई त्यो घटनाहरू सबै केही भएकै होइन जस्तो एउटा सपना जस्तो आफ्ना आमा बुवाले नै आफूलाई खुवाएको पिलाएको होइन मसाज गरेको आहा आफ्नै काखमा राखेर खुवाएको जसरी चाहिँ मदिरानीले चाहिँ जाली ए, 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 जाली कृष्णजीनीलाई काखमा राखेर खुवाउँछ वैसन्तर राजकुमारले चाहिँ जाली कुमारले आफ्नो काखमा राखेर खुवाउँछ त्यसरी नै ती देवताहरूले खुवाए पिलाए उनीहरूको सेवा गराए सेवा गरे रातभरि त त्यो जुजुको ब्राह्मण रुखमाथि बसेर निधाइरहेको छ थाहा छैन उसलाई यता देवताहरूको प्रभावले गर्दाखेरि सबै कुराहरू सजिलै भए र बिहान हुने बित्तिकै फेरि देवताहरूले के गर्छ देवता त भन्दाखेरि बेसन्त राजकुमारको त्यो शक्तितामा कुनै विघ्न बाधा नहोस् उस भनेर उसले दिएर पठाएको चिज त अब ब्राह्मणको अधिकारको कुरा भएको कारणले गर्दाखेरि बिहान हुने बेलामा फेरि जाली कुमार र कृष्णजीलाई त्यो रुख फेदमै मजाले आनन्दित निदाउने गरी सुताएर त्यो लहराको त्यो डोरीहरूले फेरि हातमा बाँडेर जान्थ्यो रातभरि न बाघ न भालु न के न कसो केही पनि भय अन्तर्या आएन ब्राह्मण चाहिँ रातभरि भा... कहीँ भय अन्तर्या आउँछ कि भन्ने डरले चाहिँ जहिले पनि जहिले पनि रुखमाथि चढेर त्यसरी बालकहरूलाई त्यसरी रातको समयमा त्यसरी जङ्गलको त्यो रुखको फेदमा त्यो छार्थ्यो उसले त हरेक रात हरेक रात देवताहरू आएर चाहिँ जाली कुमार र कृष्णजीको सेवा गरेको थियो हेर्नुहोस् है त्यो त्यो कृष्णजीनी र जाली कुमार देवताहरूलाई सेवा गर्न योग्य छोराछोरीहरू तपाईँहरू पनि त्यस्तो छोराछोरीहरू भइ भइदिनुहोस् न आमा बाबालाई कति सजिलो हुन्छ देवताहरू आएर सेवा गर्न योग्य छोराछोरीहरू कति दिन त्यसरी चाहिँ बिते त भन्दाखेरि अब उल्लेखित पाइन्छ है त्यसरी उल्लेखित पाइन्छ यहाँनिर एउटा चाहिँ घटना कस्तो भएको छ त भन्दाखेरि जुजुको ब्राह्मणले ती जाली कुमार र कृष्ण जिनीलाई त्यसरी चाहिँ तान्दै घिचार्दै त्यो लगेको उसले चाहिँ लग्न चाहिँ कलिङ्ग राष्ट्रको त गाउँ त्यो ब्राह्मण भएको त्यो ग्राहुण आफ्नो गाउँमा चाहिँ लान खोजेको त्यो जङ्गलको बाटो भएर हिँड्दा हिँड्दै हिँड्दा हिँडे देवताहरूको प्रभावले गर्दाखेरि त्यो जुजुको ब्राह्मण त कहाँ पुगे त भन्दाखेरि कलिङ्ग राष्ट्रको दुन्नी गाउँमा पुगेन हेर्नुहोस् है देउताहरूको त्यो प्रभावले के भयो त भन्दाखेरि त्यो ब्राह्मण त पन्ध्र दिन हिँडेर अरे पन्ध्र दिन हिँडेर साठी योजन काट्यो अरे उसले त्यसरी ब्राह्मणले त्यसरी चाहिँ पन्ध्र दिनमा साठी योजन काट्न सक्ने क्षमतै हुँदैन त्यो देवताहरूको प्रभावको कारणले गर्दाखेरि साथी योजन त्यो बाटो पनि त्यो ब्राह्मणले पन्ध्र दिनमा काटे र त्यो पन्ध्र दिनसम्म देउताहरूले चाहिँ जाली कुमार र कृष्ण जिनालाई जिनीलाई होइन मेरो मुखमा जिना जिना मात्र आउँछ फेरि है जिनी हो हुन त अब पाली भाषामा त कन्ना जिन ले जीना लेखेको छ होइन अनि केी मान्छे भएर जिना भन्ने आउँछ कि फेरि कन्ना जिना भन्छ कि तर चाहिँ कन्ना जी भनेर लेखेको छ होइन तै पनि अब कृष्ण जिनी कन्ना भने कि कृष्णा भयो होइन दिनसम्म सेवा गर्दै घेर्दै गर्दै घेर्दै साथी योजनको बाटो पन्ध्र दिनमा काटेर आखिर त्यो जुजुको ब्राह्मण त सिवी राज्यको जेठोत्तर नगरमा पो पुगेछ बाटो त त्यो पो भएछ त उसको लागि त कहाँ आफ्नो चाहिँ कलिङ्ग राष्ट्रमा लग्ने भनेर रा चाहिँ लिएर हिँडेको त्यो ब्राह्मण त देवताहरूको प्रभावले बाटो नै मोडेर कहाँ पुगेछ त भन्दाखेरि सञ्जय महाराजको नगर शिवी राष्ट्रको जेटोत्तर नगरमा पो पुगेछ त अहिलेसम्म पनि त्यो जुजुको ब्राह्मणलाई थाहा छैन म कहाँ पुगेको हिँडेको छ हिँडेको छ दिनपछि त्यो दिनमा जुन बेला त्यो ब्राह्मण कृष्णजिना र जालिब कुमार लिखेर होइन कलिङ्ग राष्ट्रको दुनिवत गाउँमा पुग्छु भनेर हेरेको त तपाईँको शिवी राष्ट्रको जटुत्तर नगरमा पुगेको दिनमा त्यो रात सिबी राजा सञ्जय महाराजले एउटा सपना देखेछ सपनाको पनि धेरै अर्थ हुँदोरहेछ तपाईँहरूलाई चाहिँ थाहा पाउनु पर्छ यो सपना कसरी आउँछ कहाँबाट आउँछ के भएर आउँछ त सञ्जय महाराजले एउटा सपना देखेछ त्यो रातमा कस्तो सपना याद गर्नुहोस् है विद्यार्थीहरूलाई काम लाग्छ शिवि का संजय सञ्जय महाराजले जुजुको जो ब्राह्मण आफ्नो देशमा उपस्थित हुँदाखेरि कस्तो सपना देखे भनेर प्रश्न आयो भने चाहिँ यो उत्तर दिने शिवी राजाले शिवी राजा भनेकै तपाईँको चाहिँ सञ्जय राजा हो कि विषन्त राजकुमारलाई पनि सिवी राजा भन्छ कहिलेकाहीँ सिवी देशको राजा भएकोले शिवी राजा भनेको कसरी चाहिँ सपना देखे त भन्दाखेरि शिवराजा दरबारमा बसिरहनु भएको समयमा अब कहीँ कहीँ न्यायालयमा पनि भनि लेखेको छ होइन वास्तवमा दरबारमै हो, हो। बसिरहेको समयमा एकजना मान्छे आएर राजाको हाटमा दुईवटा कमलको फुल राखिदिएछ साह्रै नै कोमल साह्रै नै सुन्दर यसो छुँदाखेरि पनि बिग्रिहाल्ला कि जस्तो कमलको फुलहरू मजाको दुईटा फुल चाहिँ हाटमा राखिदिकेपछि त्यो राजाले त्यो पनि सहर स्वीकारे र मान्छेले खुरखुरो दिन आयो राजाले लिए त्यो फुललाई कहीँ कतै राख्न नचाहेर कतै राखियो भने नै त्यो फुल चाहिँ बिग्रे लागे जस्तो त्यो फुल भएको कारणले गर्दाखेरि राजाले त्यो फुललाई कता राखौँ कता राखौँ हुँदा हुँदै आगेरमा राजाले त्यो फुल कहाँ राखे त भन्दाखेरि आफ्नो यो कानमा राखे के नेवारी भाषाबाट ढेप्ने स्वाछ्यू भन्छ नि स्वास्यु के कानमा राख्यो नेवारीहरू नेवारीहरूले राख्छ कि कानमा त उन्छा। उन्छा। त्यो फुलहरू सुन्दर हुन्छ नि त बास्नादार हुन्छ सुन्दर हुन्छ सिमी राजाले पनि त्यो कमलको फुललाई राखे कहाँ राखे आफ्नो कानमा चत्त चुइटा थियो दुईटै कानमा राखेको अब क्या मजा भयो होला तपाईँले पनि आज दुईटा फुलहरू कानमा राखेर एउटा फोटो पठाइदिनु राम्रो हुन्छ कि अब कमलको फुल त काल लिन जानु फेरि अरू अरू फुल मात्र राख्छ फेरि हामी चाहिँ त्यस्तो छ फेरि है त राजाले कमलको फुल आफ्नो कानमा धारण गरिसकेपछि ती फुलहरूको रेणु कमल फुलको रेणु फर झरेर फुरो झरेर राजाको छातीमा पो त्यहाँबाट खसिसकेपछि त कहाँ पर्छ छातीमा त पर्छ नि त्यो कमलको फुलहरू सर

हृदय छाती साह्रै नै शीतल भएर त्यो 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 अडेनहरू छरेर हृदयमा पर्दाखेरि ओहो त्यस्तो शीतल सपनामा के सपनामा राजाले कहिले जिन्दगीमा भएको थिएन रे आहा शीतल कति सुख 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 त राजाले सपना त्यति मात्रै हो ठुलो लामो सपना देखेन त राजालाई बिहान उठ्ने बित्तिकै राजालाई त ओहो के, के भएको यो मान्छेले एकजना चाहिँ राजालाई चाहिँ सर आएर एउटा मान्छेले फुल दियो दुइटा फुल दियो कमलको फुल त्यो कमलको फुललाई कमलको फुल छ तपाईँहरूलाई नालीमा फकरिएर फुलेर पनि नालीबाट अलग भएर फुलिरहन्छ त्यस्तो भूल, तर आजलाई त्यो सपनाको विषयमा जान्ने उत्सुकता लाग्यो र सपनाको लक्षण थाहा पाउने ब्राह्मणहरू अमात्यहरूलाई बोलाएर भोलि बिहान सोधियो ए ब्राह्मणहरू मैले यस्तो सपना देखेँ यो हृदय दे यति शीतल भयो यति आनन्दित भयो मैले लगाएको त्यो फुलको त्यो रेणुहरू फर छरेर त्यत्तिकै खसेको हृदयभित्र छिरेको ल अब हृदयमा पर्न गएको भनेको छिरेको भन्दा भन्दाखेरि पढ्नेको छाती भनेको त हृदय हो त ब्राह्मणहरूले चाहिँ आफ्नो विद्या अनुसार सपनाको लक्षणहरू सुनाइदिए भो महाराज पक्कै पनि यो लक्षणले के जनाइरहेको छ त धेरै धेरै समयदेखि परदेश गएका सी आफ्ना ज्ञाति बन्धुहरू स्वदेश फिर्ति हुने लक्षण हो यो स्वदेश फिर्ती हुने लक्षण हो यो सपनामा त तपाईँलाई कुनै दुःख कष्ट भए अन्त के पनि हुने छैन यो शुभ स्वप्न हो भनिसकेपछि त राजा त खुसी भयो ओहो मेरा प्रदेश गएका ज्ञाती बन्धुहरू को छन् यसो विचार गरे अब आफ्नो छोरा अब राजकुमार बुहारी मदिरानी मदिदेवी भन्नु पर्यो अब जाले कुमार कृष्णाजी नै त छन् यत्रो महिना भइसक्यो गर गर नाती, नाती नाती के गर्दै होला कसो गर्दै होला मेरो परदेश गएर बस्ने भनेको त छोरा र नातिहरू नै हुन् छोरा बुहारी र नाति नातिनी नातिहरू नै त हो साँच्चैकै यो ब्राह्मणहरूले भनेको यो लक्षण अनुसार त्यो कुरा सत्य हो कति जाति हुन्थ्यो भनेर चाहिँ सञ्जय महाराजले मनमा कुरा खेल्छ जनताहरूको इच्छा चाहनाहरू भन्दै मैले कठोर निर्णय लिए वेश राजकुमारलाई निर्वासन पठाउने भन्दा भन्दै बुहारी नातिहरूलाई पनि पठाउनु पर्ने बाध्य भयो के गर्दै होली कसो गर्दै होली सपना साकार हो यो सपना चाहिँ साँच्चैकै साकार भइदियो हुन्थ्यो सायद मेरो मन जसरी चाहिँ अब गल्ती भयो मैले चाहिँ दुष् डुस्क, दुष्कृत्य नै गरेँ जस्तो मलाई लागिरहेको छ सायद अहिलेसम्म त यो प्रजाहरू नागरिकहरू जनताहरूलाई पनि अवश्य त्यस्तो लागेको हुनुपर्छ भनेर राजा चाहिँ दरबारको च्यालमा बसेर चाहिँ गुनगुनाइरहेको थियो मन मनमै के त झ्यालबाट त त्यसरी गुनगुनाइरहेको थियो त यसरी आँखा बिछाएर यो बाटोमा आउँदा आयो चाहिँ मेरो चाहिँ न्याति बन्धुहरू चाहिँ फर्किन्छ भनेको होइन साँच्चै यही बाटो त फर्किन्छ फर्के त कति जाति हुन्थ्यो भनेर मनमा के राखिरहेको थियो साँच्चै के भयो त भन्दाखेरि चाहिँ त्यो दरबारको त्यो देउताहरूको प्रभावले त्यो जुजुको ब्राह्मण त तपाईँको दरबारको बालक दरबारको के भन्छ त्यसलाई पताङगिरी भन्छ के भन्न चाहिँ नेवारी भाषाबाट चाहिँ चुक ल्याएको भन्छ होइन दरबारको चाहिँ चुक ल्याएको के अब त्यो ल्याएकोलाई चाहिँ एउटा चाहिँ अब पताङ्गारी भन्ने पताङ्गारी पनि पतङ पनि भनिन्छ दरबारको नजिकैको त्यो पातीहरू हुन्छ नि त तपाईँ कृष्ण मन्दिरमा जानुहोस् न दरबारहरूमा पुरानो पुरानो चाहिँ राजाहरूको दरबारमा जानुहोस् न त्यो हेर्दाखेरि त त्यति बेलाका राजाहरू पनि साँच्चै चाहिँ संस्कृति प्रेमी हुनुपर्छ अहिलेको हाम्रो चाहिँ नेवारहरूको चाहिँ यो त राज्यहरूतिर आउनुहोस् न भक्तपुर जानुहोस् ललितपुर जानुहोस् होइन तपाईँले चाहिँ भक्तपुर दरबार होइन कृष्ण यो चाहिँ हाम्रो चाहिँ ललितपुरको होइन कृष्ण मन्दिरको नजिकै एउटा चाहिँ हाम्रो चाहिँ दरबार छ त्यहाँ त्यो दरबारमा जानुहोस् त्यसपछि त्यहाँ काठमाडौँमा पनि छ नि कलात्मक चिजहरू ल्याएको पाउँछ त्यहाँ चुक पाउँछ के ठ्याक्कै राजालाई झ्यालबाट हेर्दाखेरि त त्यो ब्राह्मण त त्यो जुजुको ब्राह्मण र त्यो बालकको त ब्रावणले चाहिँ समाएर ल्याएर त्यही सँगै ल्याएर त्यो चुक त्यो ल्याएकोमा जो तो पतंग गिरी मां बसी रहे कुप्पत देखेता अगा ये से ये से मिचियो राजा ले ओके हो यो साचो हो कि यो सपना हो मेरो ऐसो हृदा केरता वो जुझले मां नहीं ना मेरा चाइ ड्रीज़ना चाइ नाती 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 और कस्ते देखने जाता ऐसो हृदा केरते सीर जस्तो चाइ आई ना फुरती उजाल मुहार भाएगा आई शीतल शान्त व्यवहार भएका यिनीहरू त मेरा नातिनी हुन् नि हो यो ब्राह्मण कोसँग आइरहेको छ राजालाई त आका मिची मिची त यो सपना हो त छुट्याउन सकेन यो मेरो नाति होइन ना र यिनीहरू यो जाली कुमार र कृष्ण जिना होइन र यिनीहरू ओहो आज मैले चाहिँ सपना देखेको त्यो सपनाको लक्षण मैले चाहिँ बुझेको भनेर ज्ञाती बन्धुहरू फर्किन्छ भने कतै झाली कुमार र कृष्ण जीना फर्केको त होइन मन त हतारियो त्यो कृष्ण जिनी र जाली कुमार हो कि होइन ल धेरै समयपछि देखेको कारणले होला एक्कासी त्यसरी कसरी आउँछ फेरि चाहिँ अब चाहिँ बेसन्तर राजकुमार र रा मध्यदेवी आइरहेको भए पो ठ्याक्कै देखिन्थ्यो दुईजना त्यसो कसरी भयो हत्ता न

पठाइदिएको हेर्छ त साँच्चै कि हो कुमार र कृष्णजिनी ब्राह्मण सँग छ ब्राह्मण सँगै जाली कुमार र कृष्णजीनीलाई एकैचोटि दरबारमा लगेछ त्यो सबै कुरा त्यो त्यो दरबारको नजिक त्यो पताङगिरीमा त्यो चाहिँ ल्याएको त्यो सुकमा भएको त्यो देवताहरूको प्रभावले भएको ब्राह्मण त अचम्म छ म कहाँ आइपुगेँ म कुन दरबार हो यो कसो दरबार हो यो अचम्मित छ ब्राह्मणलाई त म कहाँ जान लागेको म कहाँ पुगेँ जाउँ तपाईँहरूलाई चाहिँ राजाले बोलाउनु भएको छ यो त हाम्रो जाली कुमार र कृष्ण चिना पो हो त भनेर चाहिँ ब्राह्मणलाई त अचम्म भयो यो कलिङको राष्ट्र होइन यो चाहिँ दुनिमित्त गाउँ होइन कहाँ आइपुगेँ म हे कहाँ आइपुगेँ भने कराइरहन्छ सञ्जय महाराजले चाहिँ बोलाइसकेको छ आदेश अनुसार तपाईँ तुरुन्त त्यहाँ चाहिँ बालक लिएर त्यहाँ जानु पऱ्यो ल आउनुहोस् भनेर चाहिँ डुटले चाहिँ लगिहालेछ नि त त राजदरबारमा है राजदरबारमा राजाको अगाडि त त्यो ब्राह्मण र कृष्ण जिना र जाली कुमारको त्यहाँ त साँच्चै के हो रहेछ आफ्ना चाहिँ नातिहरू त्यसरी हेर्न पाउँदाखेरि सञ्जय राजा त यतिर भएोर भए राजाले के भने त भन्दाखेरि हे ब्राह्मण तिमीले यी बालक यी बालकहरू चाहिँ कसरी पायौ कहाँबाट का, ल्याएर आऊ तिमीले के गरे तिमीले यिनीहरूलाई चाहिँ समाजेर ल्याएको ल भनौ यी त मेरा जाली कुमार र कृष्णजिनीहरू तिम्रो हाटमा यो चाहिँ यो बालकहरू कसरी प्राप्त भए यिनीहरू त चाहिँ आफ्ना पिता होइन आफ्नो मातासँग चाहिँ वङ्क प्रवेशमा वङ्क पर्वतमा गएका छन् त आज तिमीले यहाँ कसरी ल्यायो ल भनौ त ब्राह्मणले के भने त भन्दाखेरि हे महाराज मैले यी बालकहरू यो बालिका यो बालक र बालिका मैले दानमा प्राप्त गरेको मैले दानमा प्राप्त गरेको त मेरो भयो यो भनेर भने तिमीले यो दानमै प्राप्त गरेको भन्ने के प्रमाण छ तिमीले नचाहिँ यिनीहरूलाई फकाएर ल्याएको फुलाएर ल्याएको यिनीहरू झुल्याएर ल्याएको के ल्यायो ब्राह्मणले के भने त भन्दाखेरि मारा त्यसो नभन्नु मैले यो दानमै प्राप्त गरेको दानमै प्राप्त गरेको जसरी सारा नदीको अन्तिम गन्तव्य भनेको समुद्र हुन्छ त्यसरी नै हरेक याचकहरूको अन्तिम गन्तव्य भनेको बेसन्तर राजकुमार हो सारा सत्तो प्राणी को आधार बने को यु पृथ्वी उन्चर नई सारा याचक घर को आधार बने को तो विष्णुदर राजकुमार हो तब मलाई पनी आवश्यकता अनुसार मोपनी विष्णुदर राजकुमार को सामुन्य गहरा मैले दान को रूप में छोरा छोरी हरु प्राप्त करे तब मेरो क्ये दोस्त मैले दान लिए दान दिनेले पनि खुसीले दियो मैले पनि खुसीले लिएँ अब तपाईँको नाति भनेर हुन्छ दानबाट प्राप्त गरेको यो त मेरो बेसन्तर राजकुमार दान वीरन्तर राजकुमारले मलाई दान गरेको नपत्या तपाईँले यी बालकहरूलाई सोधेको हुन्छ मैले के प्रमाण दिइरहनु पर्छ र यी बालकहरूलाई सोध्नु हेर कसरी इमान्दारपूर्वक मसँगै बसिरहेको छ अब उनीहरूले त भाग्छ भन्ने डर पनि छैन मलाई उनीहरूको व्यवहार देख्दाखेरि भाग्छ भन्ने डर पनि छैनन् पितालाई भनेको थियो अब हामीलाई बिदा दिनुहोस् अब तपाईँको चाहिँ कार्यमा हामी चाहिँ अब बाधा गर्ने छैन भनेर बाबुवालाई पनि वचन दिएर मसँग हिँडेका होइन यहाँसम्म बुझिसक्यो अब थाहा पाइसक्यो तिनीहरू अब मसँग छोडेर तिनीहरू जाँदैन नपत्या सोध्नु राजाले सोधे हे कृष्णजी न हे जाली कुमार के तिमीहरू तिमीलाई तिमीहरूलाई पिता वेसन्तर महाराज वेसन्तर राजाले के तिमीहरूलाई दानै गरेको हो त जाली कुमार र कृष्णजीले भने हे बाजे हाम्रा पिताहरूले हामीलाई महान कार्यको निमित्त हामीलाई दान गरेको हो यो ब्राह्मण जे बोल्दैछ सत्य बोल्दैछ अब हामी पिताको छोरा छोरी होइनन् यो ब्राह्मणको दास दासी जस्तै हो हामी हामीलाई दानै गरेर पठाएको हो भनेर भनिदिइसकेपछि त चाहिँ सञ्जय राजाको मन त बाबा ढुङ्गाले हानेको जस्तो किल्ला ठकेको जस्तो आँखा त आँसु मेरा छोरा बेसन तर त्यस्तो दान गरेर चाहिँ देश निर्वाचन भएर जाँदाखेरि पनि आफ्नो चाहिँ जुन सङ्कल्प गरेको दानलाई उसले चाहिँ छोडेन छ कति सहेर दान गरे, दा गरे होला दान गरे होला भनेर चाहिँ राजाले चाहिँ जेसुकी गरे पनि मेरा छोराहरूको चाहिँ दानको त साक्षा प्रशंसा गर्ने योग्य नै रहेछ भा भनेर चाहिँ भनिरहे उता अमात्यहरू होइन राजदरबारका अमात्यहरूले अरू अरूले चाहिँ विषन्तरको चाहिँ खुबै उपहास गरे निन्दा गरे कसरी निन्दा गरे त भन्दाखेरि उनीहरूले पनि सहनै नसकेर निन्दा गरेको ओहो हो यो विषन्तर यो विषन्तरले गरे गरे दास के गरेको यो के गरेको दान भनेको त आफूसँग भएको धन दिनु घोडा दिनु हात्ती दिनु रथ दिनु कुञ्जर दिनु दास दिनु दासी दिनु केही छ अरू भने त्यो को दिनु त यो बेसन्तर त कति दीर्दय भएर चाहिँ आफ्ना सन्तानहरू पनि दान दिएर पठायो भने नि यस्तो पनि हो त्यत्रो दान गरेर बाहिरी दान गरेर त देश जनता र चाहिँ नागरिक र जनताहरूले देशबाट निर्वासन गरेर पठाए त्यही दानको कारणले त्यस्तो वङ्क पर्वतमा गएर दुःख भोग गर्नु पर्यो अझै पनि त्यो कार्यलाई नछारिकन आफ्नो सन्तानहरू पनि दान गर्ने त्यसरी चाहिँ यस्ता साना साना डुढे बालकहरू यस्ता दुरे बालकहरूलाई चाहिँ दान गर्ने त्यो वेशन्तरको त्यो हृदय कष्ट निर्दय होला त्यो कति क्रुर होला त्यो लमातीहरूले त्यसरी चाहिँ उपहास उप <स्थाँगा> सबैले आफ्नो मुखहरू हेरेर कस्तो यो वेसन्तर यो कस्तो कस्तो हेर यस्ता दुधे बालकहरू कति दुःख भोग गरे यस्तालाई त दान गरेको लो भयो अब त्यत्तिकैमा राजा त्यो सञ्जय राजा पनि त अब चोक्रेर बसिरह्यो के गर्ने अब दानै दिइसक्यो यो ब्राह्मण त खुसी भइरहेछ अब दान प्राप्त बढेको कसले मलाई रोक्न सक्छ मेरै त हो नि अब धर्मको हिसाबले त म सायद मसँग खोज्न पाउँदैन त आफ्नो पिताको त्यसरी निन्दा र उपहास भएको जाली कुमार ले सुन्नै सकेन सुन्नै सकेन त जाली कुमारले के भने त भन्दाखेरि भो बाजे हे मात्रैहरू जुन पितासँग न घोडा छ न रड छ न हात्ती छ न कन्जुर कुञ्जर छ न दास दासदासीहरू छ त्यस्ता पितासँग कसैले झोली फैलाएर माग्छ भने अरू के दिन्छ त जे छ त्यही त दिन्छ नि मेरा पितासँग घोडा छैन हात्ती छैन दास छैन दासी छैन रड छैन के पनि छैन त यो ब्राह्मणले झोली फैलाएर मेरो पितासँग चाहिँ जे छ त्यही माग्यो छोरा छोरी माग्यो मेरो पिताको छोरा छोरी छ त छोरा छोरी मागे त मागेको जे छ त्यही दिन्छु भनेर सङ्कल्प गरेको मेरो पिताले आफ्नो सन्तान छ त सन्तान दिए त मेरो पिताको यत्रो उपास् तिमीहरू किन गर्छु ए बाजे म मेरो पितासँग के थियो र जाँदाखेरि सबै त्यागेर गएको होइन के यो अमात्यहरूलाई थाहा छैन के यो अमात्यहरूलाई मेरो पिताले चाहिँ यसरी सङ्कल्प गरेको त्यो कारण के को लागि सारा संसार उद्धारको लागि मेरो पिताले त्यो सङ्कल्प गर्नुभएको जसले मेरा पिताको उपहास गरिरहेका छन् ती तिनीहरूलाई उद्धार गर्नको निमित्त मेरा पिताले त्याग गरेका हुन् भने जसले जे माग्छ त्यही दिए त के भयो जुन पिताले हामीलाई दान गरे हामीलाई खुसी छ हामीलाई सन्तोष छ पिताको त्यो महान कार्यमा हामीले साथ दिन पाउँदा हामीलाई गर्व लागिरहेको छ भने यो अमात्यहरू मेरो पिताको विषयमा किन निन्दा र किन उपहास गरिरहेका छौँ ए बाजे भन्नुहोस् तपाईँ महाराज भएर तपाईँ भन्नुहोस् के दिने त मेरो पिताले के देला र मेरो पिताले के छ र दिनको निमित्त अरू जे छ त्यो दियो भनेर त जाली कुमार त त्यहाँ गर्जिए मानव एउटा सियर गर्जे जस्तै दरबारमा गर्जिए सानो दुडे बालेको हो तर जुन चाहिँ जाली कुमारको त्यो गर्जाइले गर्दाखेरि दरबारमा त्यो अरू अमात्यहरू जति पनि छन् तिनीहरूको मुख त पुरै सियोले सिएको जस्तो भयो पुरै मुखले सिएको जस्तो भयो होइन कोही बोल्न सकेन जाली कुमारको त्यो शब्द सुनेर ओहो हो जाली कुमारले यस्तो त्यहाँ बोलिदियो कि बाबा फिल्ममा भए त कति मजा आउन्थ्यो दान गर्ने दान दिएको हामीलाई हामी सन्तुष्ट खुसी छु त्यस्तो महान कार्यहरू जसलाई जसलाई जसले भेषन्तर राजकुमारको निन्दा प्रशंसा निन्दा र उपहास गरे त्यस्ता व्यक्तिहरूको लागि नै हो भेषन्तर राजकुमारले यो महान कार्य गरेको भन्नुहोस् बाजे के दिने मेरो पिताले भएको दिने कि नभएको दिने आफ्नो अधिकारमा भएको चिज दिने कि अधिकारमा नभएको चिज दिन्छ मेरो मेरो पिताले ल भन्नुहोस् महाराज तपाईँकै मुखबाट भन्नुहोस् भनिसकेपछि त साराका सारा, सारा मान्छेहरूले राजाको मुहार हेरे राजाले अब के भन्ने होला त सञ्जय महाराजले के भने त भन्दाखेरि हे जाली कुमार तिमीले जे भनिरहेका छौ त्यो सपट्यो सर हो माग्न आएकाहरूलाई धन सम्पत्ति त के आफ्नो अङ्ग प्रत्यङ्गसम्म दिने आफ्नो प्राणसम्म दिने भनेर सङ्कल्प गरेका मेरा दानवीर दान छोराले त्यही दान दिएर चाहिँ वङ्क पर्वतमा निर्वासन भएर जानु पर्दाखेरि पनि वङ्क पर्वत जस्तो त्यो दर्दनाक पर्वतमा ब्राह्मणले झोली फैलाउँदाखेरि पनि मेरो छोराले कुनै ब्राह्मणको झोली खाली गरिदिएन आफ्नो सन्तानलाई पनि त्यो महान कार्यको लागि त्यागी दिए धन्य धन्य मेरो छोरोको त्यो कार्यप्रति होइन आखिरमा सञ्जय महाराजले पनि आफ्नो बेसन्तर छोराको त्यो कार्यलाई प्रशंसा नै गरे प्रशंसा नै गरे होइन त्यसरी गरिसकेपछि तर बेस सञ्जय राजकुमारले ए सञ्जय राजाले त के भने त भन्दाखेरि साँच्चैकै यो कठिन कार्य हो साँच्चैकै यो चाहिँ दुष्कर कार्य हो आफ्नो छोराछोरीलाई एउटा ब्राह्मणको हातमा दिएर पठाउनु तर मेरा छोराले मेरा नातिहरू दान गर्दाखेरि कसरी आफ्नो मनलाई थामेर दान गरे होला त्यो सम्झेर चाहिँ यो मेरो मुटु नै कापिरहेको छ कसरी मात्र दान दिए होला त जाली कुमारले भने बाजे मेरा पिताले सजिलै आफ्नो सन्तानलाई कुनै वस्तु जस्तो दान दिएको त होइन कुनै वस्तु जस्तो दान दिएको पनि होइन त्यसरी दिएको भए त्यस्तो महान कार्यमा कसरी आधार हुन जान्छ दान दिएको बेलामा मेरा पिताले तपाईँको छोराले भनेको थियो यो ब्राह्मणलाई मेरा छोरा छोरीहरू प्राण भन्दा पनि प्यारो छ र त्योभन्दा पनि सय गुना हजार गुना र लाख गुना करोड गुणा मलाई सर्वज्ञ बुद्धत्व प्राप्त बुद्धत्व प्यारो छ जुन बुद्धत्व प्राप्त गरि गरिसकेपछि यो संसारको दुःखमा परिरहेका सम्पूर्ण शक्त प्राणीहरू मनुष्य देवहरूको लागि उद्धार गर्ने त्यो महान उद्देश्य राखेर रा। आफ्नो मुटु भन्दा पनि प्यारो छोराछोरीहरूलाई दान गरेको थियो डाँडा कितेर आँखाबाट आँसु छारेर मेरा पिताले मलाई चाहिँ दान गरेको थियो हामीलाई दान गरेको थियो थी। त्यतिकै सजिलो थिएन यस्तो कार्य भनेर जाली कुमारले भने त्यस्तो महान कार्यमा हामीले अनुमोदन गरेर आएका कृष्णजिनीले र मैले पनि पिताको त्यो महान कार्यलाई स्वीकार्दै यो ब्राह्मणको दास दासी बनेर हामी आएका स्वीकारएर आएका पिताको जय होस् पिताको मङ्गल होस् कल्याण होस् पिताको महान कार्यमा हामी रथ बन्न सकौँ नाउ बन्न सकौँ भनेर हामीले पनि सङ्कल्प गरेर आज यो ब्राह्मणको दास दासी भएर आएका त्यत्तिकै सजिलो कार्य होइन यस्तो कठोर कार्य किन गर्नु भयो त भन्दाखेरि संसार लोक उद्धारको निमित्त पिताले यो कार्य थालनी गर्नु भएको छ धन्य मेरा पिता धन्य मेरा माता जसको कोखमा हामी जन्म लिन पाए त हामी दान दिने मान्छे दान दिने र दान भएका व्यक्तिहरूलाई कुनै सन्तोष महान सहभागी हुन गर्व छ त यो अमात्यहरू किन यसरी चाहिँ निन्दा र बाहस गरिरहेका भनेर झालेकोमा मात्र गर्जियो भाइ त्यहाँ त बाब्बा त यति कुरा गरिरहँदाखेरि सञ्जय महाराजको आँखाबाट आँसु त तटो त्यहाँ बसेका अमात्यहरूको पनि अब बिरह हुन थाल्यो ओहो त्यस्तो पो त्यस्तो पो त्यस्तो पो त सञ्जय महाराजले चाहिँ के भने त भन्दाखेरि हे जाली कुमार हे कृष्णजिनी अरू बेला भए त तिमीहरू मलाई देख्ने बित्तिकै हुरु दौडेर आउँथ्यो मेरो काखमा बस्न आउँथ्यो फुसुती देवीको काखमा बस्न आउँथ्यो तिमीहरूको कुरा सुन्दाखेरि त हृदय थाम्नै सकिन आज भने तिमीहरू चाहिँ आइरहेको छैन यो योग यो चाहिँ यो तिमीहरूलाई चाहिँ अँगाल्नको निमित्त कति म चाहिँ आतुर भइरहेको छु हे जाली कुमार हे कृष्णजीना आज भने तिमीहरू आएका छैनौ किन होला आऊ भनेर चाहिँ हात फैलाएर आफ्ना चाहिँ नातिहरूलाई चाहिँ हात फैलाएर बोलाइरहेको छ जाली कुमार र कृष्णजीना आएनन् ब्राह्मण सँगै बसिरहेका छन् त जाली कुमारले के भने त भन्दाखेरि बाजे यो सत्पुरुषहरूको धर्म होइन हामीले अब यो ब्राह्मणलाई कसरी छोडेर तपाईँको चाहिँ काखमा आउन सक्छ सञ्जय महाराजले के भने त भन्दाखेरि तिमीहरू त राज्यको चाहिँ राजपुत्रहरू हुन् तिमीहरू मेरा छोरा भइसन नि त राजकुमार तिमीहरू राजकुमारका छोरा छोराछोरीहरू यस्ता व्यक्तिहरूले चाहिँ यसरी दुःख भोग्नु पाउँदैन यसरी व्यक्तिहरूले चाहिँ कस्तो सुहाउनु पाउँदैन आऊ भनेर बोलाउँदाखेरि चाहिँ जाली कुमारले के भने त भन्दाखेरि तपाईँको छोरा बुहारी चाहिँ अहिलेसम्म पनि राजकुमार राजकुमारी नै छन् तर ती राजकुमार र राजकुमारीका छोरा छोरी हा अब हामी भएन अब हामी यो ब्राह्मणको दास दासी हो यदि ब्राह्मणलाई दिएर पठाएको त्यो दानलाई त्यागेर हामी तपाईँको काखमा आयो भने तपाईँको अधिकारमा हामी आयो भने मेरा पिताको त्यस्तो महान कार्यलाई हामीले टुक्र्याएको हुनेछ त्यस्तो महान कार्यमा हामीले बाधा गरेको हुन्छ जति दुःख होस् कस्तो होस् पिर होस् चिन्ता हामीले केही छैन बस हाम्रो चाहिँ एउटै कामना छ बुवाको त्यो महान कार्य सफल हो महान कार्य सफल होस् अब त हामी यो ब्राह्मणको दासदासी हो हामी त यो ब्राह्मणको अधिकारमा छु अब यो त सानो बच्चालाई त्यसरी भनिएको भने त सञ्जय राजाले के भने त भन्दाखेरि यदि वसन्त राजकुमारले यो ब्राह्मणलाई दास दासीको रूपमा तिमीहरूलाई दान गरेको छ भने पक्कै पनि तिम्रा पिता वसन्त राजकुमार महान व्यक्ति हुनुहुन्छ पक्कै पनि तिमीहरूको मूल्य टोकेको हुनुपर्छ भन कति मूल्य टोकेको छौ तिमीहरूको यो दासे, दासे दास र दासित्वबाट मुक्त गर्नको निमित्त त्यो मूल्य तिरेर मेरा नातिहरूलाई दासबाट म मुक्त गराइदिन्छु भन तिमीहरूको मूल्य कस कसरी टोकेको छ वेसन्त राजकुमारले तपाईँलाई याद छ वेसन्तर राजकुमारले मूल्य टोकेको आफ्ना छोराछोरीलाई हे जाली हे कृष्ण भनेर बोलाउँदाखेरि पुष्कर्णीबाट चाहिँ उठेर आउँदाखेरि आफ्ना पिताको पाउ छोएर आँसु झारेर बस्दाखेरि बेसन्तर राजकुमारले आँसु थाप्न नबसेर आँसु खसेर उनीहरूको शिरमा परिरहेको थियो जुन बेला उनीहरूलाई आशीर्वाद जस्तै थियो त्यति बेला मूल्य तो तोकेको थियो तो कति मूल्य तोकेको थियो तो त तो भन्दाखेरि जाली कुमारको मूल्य हजार कासा अर्पण टोकेको थियो भन्दाखेरि कृष्णजीनीको मूल्य सर्वस मूल्य टोकेर पठाएको थियो त जाली कुमारले भने महाराज बेसन्तर राजा बेसन्तर राज बेसन्तर होइन मेरा पिताले मलाई हजार कासा र बहिनी जाली होइन कृष्णजीनी लाई सर्वशक्त मूल्य टोकेको छ भनेर राजालाई भनिसकेपछि राजाले पनि एकैचोटि अमात्यहरूलाई बोलाएर भने हे ब्राह्मण मेरा यी नातिहरूलाई दासबाट मुक्त गर्नको निमित्त जुन मेरा छोरा बेसन्तरले मूल्य टोकेको छ त्यो मूल्य तिमीलाई म अवश्य दिनेछु र मेरा नातिहरूलाई दासबाट मुक्त गराइदेऊ त ब्राह्मण त हो, हो। त्यही भएर वे यो वेश राजकुमारले हे मलाई चाहिँ यो नाति यो चाहिँ यो जाली कुमार कृष्णजीनी लिएर सञ्जय राजा कहाँ जानु भनेर मलाई भन्न त भनेको थियो तर मैले नै नमानेको राजाले फेरि मलाई चाहिँ चोरेर ल्यायो यस्तो गरेर ल्यायो उसै गरेर ल्यायो भनेर चाहिँ मलाई हे सजाय देला भनेर म नगएको ओ, ओ, हो यस्तो मूल्य तोकेको रहेछ त ओहो यो दुईजना बालकहरू यहाँ दिएर मैले चाहिँ हजार असर पिर सर्वस्वत दान प्राप्त गर्ने हो भने त यो बालकहरूलाई त म छाडा दिन्छु नि भनेर त ब्राह्मण त राजी भए त्यो त लोभी रहेछ त्यो त जति पाउँछ त्यति झन् उसलाई फाइदा दुईजना बालक दिएर चाहिँ हजार कासार पन्ध्र सर्वस्वत भनेको दान त्यो राजाहरूले मात्र दिन सक्छ त्यो सबै कसैले पनि त्यो दिन सक्ने त्यो अवस्था हुँदैन त्यस्तो हो नि सर्वस्वत भनेको त होइन राजाले हजार कासार पनि ए हजार असर्पेहरू असर्पी पनि ल्याए अब सर्वस्वत पनि दिनु पर्यो सर्वस्वत भनेको सेवटा सेजना दास दासी गाई गोरु हात्ती असर्पी रथ आदि इत्यादि से से थरी पदार्थहरू दान गर्नुलाई सर्वसद्धान सर्वसद्धान भनिन्छ त दुईजना बालकहरू दिएर दास दासीहरू नै से सेजना होइन आदि सेजना गाई गोरु सेजना असर्पी रथहरू त्यसरी पाउँदाखेरि त त्यो ब्राह्मण त मक्क हुने भइहाल्यो नि त हे वैसन्तरले त मलाई यो दरबारमा जाऊ जानु भनेको त्यत्तिकै होइन रहेछ ओहो हो, हो, यति कुरा थाहा था। पायो भने त म पहिल्यै आउँथेँ नि भनेर चाहिँ ब्राह्मणलाई त अब त्यो क्षण प्राप्त भयो त ब्राह्मणलाई त्यो सबै चिज दिइसकेपछि ब्राह्मण त खुसी भएर मख हो ओहो हो, सातले एउटा महल पनि बनाइदियो ब्राह्मणको लागि दियो त्यो त्यो दानमै पर्छ त्यो पनि सातले महल गएर राज्य भोज राजभोज भोज भन्छ होइन दिवे भोज खाएर त ब्राह्मण त ओहो मजा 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 यस्तो पो जिन्दगी त बा जवान हुँदाखेरि नै यस्तो जिन्दगी पाएको भए कति जाति हुन्थ्यो म त वृद्ध भए तै पनि खुसी त खायो पियो पियो सातले महलमा दास दासी र सानसँग बसे मिठा मिठा चिज वस्तुहरू भोजनहरू सेवन गरेर पलङ्गमा मस्त त्यो ब्राह्मण बसे सञ्जय राजाले पनि त्यो ब्राह्मणलाई कुनै त्यस्तो दुःख दिएन जसको कारणले मेरा चाहिँ नातिहरू यहाँसम्म आइपुगे तिमीलाई उपयुक्त मूल्य म तिरेर यो बालक मेरा नाति होइन ना, अरूलाई चाहिँ म दासबाट मुक्त गरिदिन्छु मुक्त गरिदिए त मुक्त गरिदिइसकेपछि सञ्जय महाराजले जाली कुमारलाई काठमा राखे ए यो के खुसती देवीले कृष्ण जी नैलाई काखमा राखेर वनको कुराहरू सोध्न थाले कुमार, तिम्रा माता पिता वनमा कसरी बसिरहेका छन् होला तिमीहरू कसरी बस्यौ भनेर त जाली कुमारले चाहिँ जङ्गलको सबै वृत्तान्तहरू सुनाए पर्णशाला दुईटा छन् त्यसमा चाहिँ एक ठाउँमा पिता बस्नुहुन्छ एक ठाउँमा आमा बस्नुहुन्छ आमा दिन दिनै फलफुल दिन जानुहुन्थ्यो जङ्गलमा त्यही फलफुल हामी खान्छौँ दिउँसो हामी खाँदैनौँ बेलुका आएपछि मात्रै हामी खान्छौँ चा। यसरी चाहिँ दिन दिने वरा गर्नु पर्ने पर्ने भएको कारणले आमा साह्रै दुब्लाएकी छिन् केस कति राम्रा राम्रा केसहरू पनि जता परिसकेका छन् छाला होइन तारहरू कति दुखिसकेका छन् छालाहरू कति के के भइसकेका छन् हामी त भुइँमा सुत्छौँ राति आगो बालेर पर सुत्नु पर्छ तर बाजे हामीहरू त्यसरी बस्दाखेरि दुःख कस्तो सहेर हेर्दाखेरि त्यस्तो भए तापनि आमा बुवाहरूको काख आमा बुवाहरूको साथ आमा बुबाहरूको मैत्री करुणा हामीलाई पाएर यो राजमहल भन्दा पनि हामीलाई त जङ्गलमै वास्तवमा सुख थियो जङ्गलमै हामीलाई आनन्द थियो साँच्चै कि आमाको काग स्वर्गभन्दा कम छैन बाबाको काख तीर्थ धामभन्दा कम छैन आज हामीले ती बाबा र आमालाई साह्रै नै छुट्टिएर आउनु पर्दाखेरि साह्रै साह्रै नै हृदयमा चाहिँ सम्झना आइरहेको छ यद्यपि जङ्गलमा कठिन थियो चिसो थियो डर थियो त्रास थियो नाना थरी खान लाउन बस्न गाह्रो थियो तर आमा छ बुवा छ जहाँ आमा छ जहाँ बुवा छ त्यही स्वर्ग जस्तो लाग्छ यो राजमहल भन्दा पनि जङ्गले हामीलाई खुसी लाग्छ जङ्गले हामीलाई आनन्दित लाग्छ र ल हेर्नुहोस् त्यो सानो बच्चाहरूले भनेको त्यसैले आमा बुबा जहाँ छन् त्यही स्वर्ग छ त्यो बालकहरूले भनेको ज्ञान लिनुहोस् न तपाईँहरू हाम्रा पिता हाम्रा माताले केही नभए पनि हामीलाई सब ठोक दिएको थियो सबै ठोक दिएको थियो अरे ल केही छैन नि जङ्गलमा बसेपछि बसे त आमासँग के छ र बुवासँग के छ र पनि हामीलाई चाहिँ सबै ठोक दिएको छ सुख र शान्ति भनेकै सबै ठोक होइन कति माया गर्नुहुन्छ कति प्रेम गर्नुहुन्थ्यो कति मैत्री राख्नुहुन्थ्यो कति करुणा गर्नुहुन्थ्यो आमा बुवाहरूको मन भनेको त साँच्चै कि छोरा छोरी माथि नै हुँदो रहेछ आफ्नो प्राण भन्दा पनि प्यारो थानेर हामीलाई चाहिँ हेरचार गर्नुहुन्थ्यो हाम्रा माता पिताले भनेर जाली कुमारले आफ्ना बाजेलाई सुनाउँदै थियो कृष्णजीनीले पनि सुनाउँदै थियो हामीलाई यो ब्राह्मण यो साँच्चैकै ब्राह्मण जस्तो त हामीलाई लागेकै थिएन कुनै राक्षस ब्राह्मण भेषधारी लिएर आएको जस्तो लाग्यो कति क्रूर कति निर्दयी थियो बुवा आमाले हामीलाई दान दिएर पठाउँदाखेरि पनि त्यो बुवा आमाको त्यो गुणलाई सम्झेर हामीले यो ब्राह्मणको हाटमा हामीले हाटमा परे पनि हामीले बुवा आमाको त्यो कार्यलाई महान कार्यलाई सिद्ध गर्नुको निमित्त रथ र नाउ बनिदिनुको निमित्त सङ्कल्प गरेर आए त्यसरी गुण तिर्नु पर्ने मेरा पिता आमा हुनुहुन्छ भनेर चाहिँ कृष्णजिनाले पनि त्यहाँ भने जाली कुमारले के भने त भन्दाखेरि बाजेर बजे हाम्रा पिताहरूलाई ले हामीलाई त्यसरी त्याग्दाखेरि यति दुःख भयो यति कष्ट भयो कि छोरा छोरीहरू माथि आमा बुबाहरूको मन कति माथि हुँदो रहेछ त्यो दृश्य हामीले हेर्नै नसकेको मेरो पिताले आँसु झार्दै आँसु रगतका आँसुहरू झार्दै डाँडा कितेर अग्नि रूपी श्वास फेरेर हामीलाई त्यागेर बताएको थियो कति प्रेम कति मैत्री कति करुणा थियो त्याग्दाखेरि त साह्रै गाह्रो हुँदो रहेछ तर बाजे तपाईँले त हाम्रा पितालाई त निर्वासन गरेर पठाइदिनु भयो जङ्गल बास गरेर पठाइदिनु भयो देशबाट निकाला गरिदिनु भयो के तपाईँलाई आफ्नो छोरालाई त्यसरी चाहिँ निकाला गर्दाखेरि के तपाईँलाई अलिकति पनि माया लागेन अलिकति मैत्री लागेन करुणा जागेन मेरा पिताले हामीलाई त्याग्दाखेरि कम्ता मैत्री कम्ता करोना जगायो बाजेलाई के हाम्रो चाहिँ बुबा पिताको चाहिँ के मैत्री लाग्दैन करोना लाग्दैन र तपाईँले निर्वासन गरेर पठाइदिनु भयो भनेर पो त्यो जाली कुमारले बाजेलाई पो प्रश्न गर्छ त मेरा पिताले कति माया गर्छ तपाईँलाई आफ्नो छोराको माया लाग्दैन द्या। मेरो पितालाई त छोराको छोरीको माया लाग्छ तपाईँलाई के लाग्दैन र भनेर जाली कुमारले प्रश्न गर्दाखेरि आपट परेन बाजे यो लोक बाजेको लागि छोरा छोरीहरू त कति प्यारो कति प्यारो बाजेलाई छोरा छोरी प्यारो लागेन र तपाईँले त सुत्तै देश निकाला गरिदिनु भयो त यस्तो प्रश्नमा सञ्जय राजाले चाहिँ मुटु थाम्न सकेन कसरी उत्तर दिने सञ्जय राजाले जुमारलाई उत्तर दिए मैले चाहेर छोराप्रति मेरो चाहिँ मैत्री करुणा नभएर मैले देश निकाला निर्वासन पठाएको होइन ना। नागरिकहरूको चाहना र इच्छा राखेर रा। उनीहरूको इच्छा र चाहना अनुसार राज्य सञ्चालन गर्नुपर्छ भन्ने राजधर्मलाई सम्झेर मैले मुतु माथि ढुङ्गा राखेर रा भए पनि मैले त्यो निर्णय गरेको थियो त्यति बेला मैले एक पल्ट पनि सोचिनँ कि जनताहरूलाई मैले सम्झाउँछु जनताहरूलाई मैले बुझाउँछु भन्ने मनमा पनि आएन मानौ मेरो होइन ममा चाहिँ भुटै सवार भएको जस्तो भुटै प्रवेश गरेर मलाई त्यो निर्णय गराएको जस्तो गरी मैले त्यो निर्णय गरेको थिएँ हेजाली कुमार मैले दुष्कृत कार्य गर्न पुगे दुष्कृत कार्य गर्न पुगे निर्दोषीलाई सजाय दिन पुगे निर्दोषीलाई सजाय दिन पुगे मलाई अहिले चाहिँ पश्चाताप जस्तै भइरहेको छ सायद यी जनताहरू नागरिकहरू जो छन् जसले चाहिँ भेषन्तर राजकुमारलाई देश निकाला गर्नुपर्छ देश निकाला गर्नुपर्छ निर्वाचन पठाउनु पर्छ भनेर कराएका ती सैनिकहरू नागरिकहरू जति पनि छन् सायद उनीहरूको मनमा पनि त्यस्तै लागेको होला हामीले त्यो गरेको निर्णय त साँच्चैकै गलत भएछ दुष्कृत्य कार्य गर्न पुगे निर्दोषीलाई सजाय दिए भन्ने जस्तो यो नागरिक र जनताहरू र यो सैनिकहरू जति पनि चाहिँ छन् यिनीहरूलाई पनि पक्कै लागेको हुनुपर्छ जसरी मलाई आज लागेको छ हे जाली कुमार तिम्रा पिताको तिमीप्रति जति माया जति प्रेम जति मैत्री जति करुणा छ त्यत्तिकै वेसन्तर माथि मेरो पनि मैत्री करुना उत्तिकै छ जसरी लोकवासीहरूको लागि छोराछोरीहरू प्यारा हुन्छन् र मलाई पनि त्यसरी नै प्यारा छन् नेजाली कुमार राजा भनेका नागरिकहरूले बनेका हुन्छन् त्यसैले उनीहरूको चाहना र इच्छा अनुसार मैले निर्णय गरेको हो भनेर आँसु नै तप्प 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 झारेर जाली कुमारलाई आफूले गरेको त्यो निर्णय गलत भएको निर्दोषीलाई सजाय हुनु पुगेको दुष्कृत कार्य हुनु पुगेको विषयमा आँसु झार्दै सुनाए आँसु झार्दै सुनाए फुर्सती देवी पनि आँसु झार्दैछन् जाली कुमार पनि आँसु झार्दैछन् त्यहाँबाट कृष्णजिनी पनि आँसु झार्दैछन् तर मनमा सबैको एउटा के सन्तोष छ त भन्दाखेरि त्यो दान गरेको कार्यमा साह्रै सन्तोष छ कि चाहिँ वेशन्त राजकुमारले जुन अधिस्थान जुन सङ्कल्प गरेको थियो त्यो सङ्कल्पमा कहिले पछि नहटेर महान कार्यको लागि त्यो त्याग त्यो तपस्या गरेको माथि सबैको सन्तोष चाहिँ अवश्य थियो सञ्जय राजाले के भने त भन्दाखेरि हे कुमार हे कृष्णजी तिमीहरूको यो दुःख सहयोग देखेर त मेरो मन त कम्पित भएको छ अहिले गएर वैसन्तर र मदी देवीलाई चाहिँ लिएर आउँ जस्तो भइसकेको छ अहिले गएर अहिले गएर त्यो वङ्क पर्वतमा गएर हे वन्तर हे देवी भनेर बोलावत गरेर धुमधामका साथ मलाई लिन जाने मन भइसकेको छ सायद पक्कै यो नगरवासी र चाहिँ जनताहरूलाई पनि त्यही भइरहेको हुनुपर्छ भनिसकेपछि हे जाली कुमार हे कृष्ण तिमीहरूलाई त थाहा छ नि वङ्क पर्वतमा त तिमीहरूका पिता तिमीहरूका चाहिँ आमा बसिरहेका छन् तिमीहरूले चाहिँ बोलाएर ल्याएको भए सँगै ल्याएको भए कति जाति हुन्थ्यो है मैले सपना देखेको थिएँ परदेश गएका ज्ञाति फर्किन्छन् भन्ने फर्किए जाली कुमार र कृष्णा जिना फर्किए तर वेशन्त र मदीदेवी फर्किएन तिमीहरू सँगै आएको भए कति हुन्थ्यो ल्याएको भए कति हुन्थ्यो त जाली कुमारले के भने त भन्दाखेरि बाजे हामी गएर वङ्क पर्वतमा बसेका ती चाहिँ पिता मातालाई लिएर आउनुभन्दा तपाईँ आफै गएर लिन आउनु सबभन्दा उचित छ हामीले भनेर माता पिता कहिले आउने पनि छैन र आउँदा पनि आउँदैन पठाउने त तपाईँ हो नि निर्वाचन तपाईँले पठाउनु भएको छ भने तपाईँले बोलाउनु गयो भने त अवश्य पनि माता र पिता आउनेछ त्यसको चाँजो बाजो त बाजे तपाईँलाई नै मिलाउनु पर्छ त त्यो जिम्मा त तपाईँको हो त्यो कार्य त तपाईँको हो भनिसकेपछि सञ्जय राजाको मनमा त त्यो बालकहरूको त्यो कुराले खुबै प्रोत्साहित भएर अब त भएन सारा नगरमा बाजा बजाएर सबैलाई सुनाइदिन्छु कि वङ्क पर्वतमा गएर चाहिँ वसन्त राजकुमार मदी रानीलाई चाहिँ फर्काएर ल्याउँछु भनेर सारा नगरवासीमा बाजा बजाएर चाहिँ थन्काइदिन्छु हेरौँला कसले कसले विरोध गर्ला कसले कसले सपोर्ट गर्ला यदि कसैले चाहिँ अब विरोध गर्छ पक्कै सम्झाउला छैन भने त पहिला विरोध गरेकाहरूले पनि सायद यो बेलामा विरोध गर्दै छैन होला भनेर साझो बाजो मिलाउनको निमित्त त्यहाँका मन्त्री अमात्यहरूलाई सबका सबलाई बोलाएर चाहिँ सञ्जय महाराजले के भने त भन्दाखेरि हे अमात्यहरू हे सैनिक हे सेनाहरू ल हामी पनि अब यो चाहिँ जाली कुमार र कृष्णजीनीको नेतृत्वमा हामीले अब मङ्क पर्वतमा गएर बेसन्तर राजकुमार र मतीदेवीलाई चाहिँ हामीले फिर्ता ल्याउनु पर्छ यो राज्य राज्यन्तर राजकुमार र मोदी देवी बिना चाहिँ राज्य शून्य भएको छ जति पनि यहाँका धनहरू छन् धन्ना धान्यहरू छन् यो सबै बेसन्तरहरूको कारणले प्राप्त भएका हुन् भेषन्तर राजकुमार जन्मिने बित्तिकै यो राज्यमा तिन गुणा चाहिँ उन्नति भएका थियो तिन डोबर यस्तो राजकुमारहरू आज देशमा नहुँदाखेरि देशै शून्य भएको छ नगरमा ड्वाङ ठोक्देऊ सबै नगरवासीहरूलाई ठोक हेर्छौ हेर्छ नगरवासीहरू उपस्थित हुन्छ कि हुँदैन त अमात्यहरू सेनाहरूले नगरमा खबर पठाए कोही पनि नगरवासीहरूले अब चाहिँ कसैले विरोध गरे राजाले सही निर्णय गरेछ यसर राजकुमारलाई फिर्ता ल्याउने ठिकै गर्यो हामीले पहिला दुष्कृत्य कर्म गर्न पुगे दो, निर्दोषीलाई दोष दिनको निमित्त हामीले यस्तो गरे कोही पनि नगरवासीहरूले विरोध गरे नगरवासीहरू पनि खुसी भएर लाम भएर आए राजाले पनि अब चाहिँ तयार हो साठी हजार सेनाहरू तयार गरेर हात्ती घोडा होइन सक्का सब, सब तयार पारेर यो चाहिँ जेठुत्तर नगरदेखि वङ्क पर्वतसम्म बाटो विस्तार गरे विस्तार गर्न लगाए बातो भरी फुलै फुल बिछाएर होइन बालुवा सेता बालुवाहरू बिजाउन लगाएर बाटो पुरक्का पुरा चाहिँ समतल बनाएर अब धेरै तामझाम छ कि त्यो व्याख्या चाहिँ त्यो ग्रन्थमा चाहिँ त्यसमाथि बाटोभरि घडाहरू राखेर बाजा गाजाहरू बाजाएर नाच गानहरू गाउनेहरूदेखि लगाएर सारा नगरवासी साठी हजार त तपाईँको सेनाहरू लगाएर घोडाहरू त्यहाँ त भनिएको छ हजारौँ हजार घोडाहरू हात्तीहरू चाहिँ सवार भएर हात्ती घोडाहरूलाई चाहिँ सजै सजाउ गएर दायाँ बायाँ फुलहरूले सजाएर बाटोभरि ताम झाम गरेर बाजा गाजा गान, राजा अगाडि बसेर हात्ती चढेर कलिङ राष्ट्रबाट ल्याएको त्यो मङ्गल हात्तीदेखि लिएर सारकका सारका व्यवस्था सार, गरेको के राख व्याख्या छ कि जे होस् राजालाई त ठुलै ताम झाम मिलाएर चाहिँ बाटो विस्तार गर्न लगाएर आखिरमा जाली कुमार र कृष्ण झिनाको नेतृत्वलाई नेतृत्व गर्न लगाएर वङ्क प्रदेश जानको निमित्त भए लेखिएको छ एक दिन त्यो जुजुको ब्राह्मण जो छ जो सात तल्लाको महलमा बसेर दास दासी र सानसँग मि चिजहरू खाएर भोजनहरू खाएर पलङमा पल्ती त्यो जुजुको ब्राह्मण चाहिँ के भएछ त भन्दाखेरि भिचरा ब्राह्मणलाई त होइन अब राज्य राज भोज त्यस्तो खान पाएपछि त मजाले वाम वाम खायो होला कहिले खान नपाएको त्यो लोभी ब्राह्मण त्यो क्रूर ब्राह्मण त्यो निर्दय ब्राह्मण खाएको खाइ खाएको खाई खाए। उसले त आफ्नो चाहिँ श्रीमतीसम्म पनि बिर्सिए त्यो सुख हो यस्तो सुख पाउने पहिला भगौ नासदासीहरू पनि छन् त्यो श्रीमती भन्दा राम्रा राम्रा भइसक्यो दास उसको त त्यसरी सुख सहेल पलङ्गा बसेर चाहिँ मजाले घिउ सिउ खायो होला नि त खाएर बस्दाखेरि त आखिरमा त्यो जुजुको ब्राह्मण त्यही राज भोज सेवन गरेर खाना खानामा मात्राको ज्ञान नभएको कारणले गर्दाखेरि खाएको खाइ खाको खाइ खानाको खानामा मात्राको ज्ञान नभयो भने त्यो खाना पनि के हुन जान्छ विष हुन जान्छ कि त्यसरी हाम्रो लागि त खानाहरू पनि विषै हो खान जानेन भने जाने हो भने त अमृत हो नि त्यो ब्राह्मण त लोभी पापी क्रुर निर्दय के के हो के के हो त्यसले त खाएको खाइ गरेर त्यो त्यो खाना अपोज भइएर त्यो ब्राह्मण त डेट छत पतिएर त्यो ब्राह्मण खाना खाना नै उसको लागि चाहिँ बिस समान भएर छत पतिएर ब्राह त्यो जुजुको ब्राह्मण त लेखेको छ सात दिनको भित्रमा त्यो ब्राह्मण चाहिँ छ बितेछ चा। अब त्यसरी मरेर गएको मान्छे त कहिले सुगति पुग्दै पुग्दैन दुर्गति नै पुग्यो होला त्यसको धेरै चाहिँ अब मुख्य पात्र नभएको कारणले त्यसलाई धेरै व्याख्या गर चाहिँ गरिएको छैन त्यसरी जुजोको ब्राह्मण खाना अपज भएर चाहिँ मृत्यु भइसकेपछि राजाले घोषणा गरे यो ब्राह्मणको कोही छ यो जति पनि उसको सम्पत्तिहरू छन् उसको सम्पत्तिको आधिकारिक व्यक्ति को छ भनेर झ्याली पिताउँदाखेरि पनि अब नगरमा त कोही पनि छैन त उसको त्यो त कहाँको कलिङ देशको चाहिँ डुन्नीको त गाउँको त्यो ब्राह्मण कहाँ यो चाहिँ अब शिवी राष्ट्रको त्यो जटुत्तर नगर रूपमा को हुन्छ उसको ऊ त त्यहाँ चाहिँ दास दासीहरू भए सात तलाको महल भए हात्ती गोडा असुर्गीहरू भए भनेर चाहिँ मख परेर साङका सात खानपिन गरेर बसेको अपज भएर मरिहाले छ राजाको राजाले उसको चाहिँ आधिकारिक कोही पनि व्यक्ति नपाएपछि राजाले फेरि त्यो ब्राह्मणको जति पनि सम्पत्तिहरू छन् ती साराका सारा सम्पत्तिहरू सारा चाहिँ राज्य कोषमै राखे जुजुको ब्राह्मण त मरेछ होइन खाँदै खाँदै मरेको जति खायो त्यति बिस खाएको जस्तो भयो त्यसलाई त सातौ दिनमा भने भनेर भनिरहेको छ सातौँ दिनपछि राजा सिवी राजा फुर्सती देवी जाली कुमार कृष्णजीनी लगायत मन्त्री अमात्य सेनाहरू नगरवासीहरू ताम साथ नाच गान बाजा शङ्खहरू फुकेर बाजाहरू बजाएर नाचेर गाएर वेसन्तर राजकुमार राज्यमा फर्काउने भए हाम्रो राज्यमा अब फेरि चाहिँ उज्यालो हुने भयो वेसन्तर राजकुमार बिनाको यो शून्य यो राज्यलाई अब झलमल पार्ने भए भनेर साराका सारा व्यक्तिहरू सारा चाहिँ खुसीले प्रमोदित भए जसरी राजाले चाहिँ एउटा कुकृत्य कार्य गर्न पुगे निर्दोषलाई दोष दिन पुगे भने जस्तै जनताहरूमा पनि वेशन्तर राजकुमारलाई चाहिँ वनमा पठाएर निर्वासन गरे गरेर चाहिँ जनताहरूले पनि आफूलाई चाहिँ पश्चाताप गरिरहेको रहेछ त्यसैले चाहिँ राजाको रह त्यो कार्यमा जनताहरू नागरिकहरूले साराका साराले चाहिँ साथ दिएर वसन्तर राजकुमारलाई लिन जानको निमित्त जेतुत्तर नगरबाट साथी योजनसम्मको त्यो मार्ग तयार गरिसकेपछि ताम सा वङ्क पर्वतमा वसन्तर राजकुमार मदी रानीलाई फर्काउनको निमित्त जेतुत्तरवासीहरू सबका सब वंक प्रदेशमा गए ल लिनको निमित्त गएकोसम्म मात्रै हो है अब भोलि चाहिँ अब फेरि फर्काउने कसरी हो त्यो चाहिँ भोलि भन्नु पर्ला यसरी चाहिँ यहाँनिर चाहिँ राजदरबारमा पुगेर रा चाहिँ जालि कुमार कृष्णजीनाको चिन्हको कुराहरूदेखि लिएर रा। सञ्जय राजाको फुसदी देवीदेखि लिएर आदि इत्यादिको सारा कुराहरू जुजुको ब्राह्मणको घटना के भयो कसरी भयो र सञ्जय राजाले आफ्ना जातिलाई कसरी सुरक्षित पारे वेसन्तर राजकुमारले यति विश्वास थियो रे वेसन्तर राजकुमारले आफ्ना छोराहरू छोरीहरू चाहिँ दान दिएर पठायो भने सञ्जय राजाले पक्कै पनि आफ्ना नातिहरूलाई दान दिएर पठायो भनेर चुप लागेर लाग बस्दैन रे उसले पक्कै पनि उसको चाहिँ मूल्य तिरेर आफ्ना नाता नाति होइन हरूलाई चाहिँ छुत्ताउने छ भन्ने चाहिँ वेसन्तर राजकुमारलाई विश्वास थियो त्यही भएर चाहिँ मूल्य पनि टोकेको थियो नि त साँच्चै केही सञ्जय महाराजले नातिहरूलाई चाहिँ त्यो ब्राह्मणबाट चाहिँ छुटकारा पनि दिले दिलाए र ब्राह्मणलाई साधुपात पनि दिए कि वङ्क पर्वतदेखि लिएर आफ्नो चाहिँ नातिहरूलाई चाहिँ आफ्नै आँगनमा ल्याइ पुऱ्याए उस नि उसले त उसलाई उसको मूल्य अनुसार दिएको पनि थियो तर लोभी त्यो पापी त्यो क्रूप त्यो निर्दयी राज भोजन खाँदा खाँदै त्यस्ता मिष्ठान्न भोजन खाँदा खाँदा उसले बिष खाएको जस्तै भएर अपच भएर फुड पोइजन भन्छ नि दबाईबाट होइन ब्राह्मण त चेत खायो अब न स्वास्नी पायो न धन पायो न बच्चा पायो न आफ्नो ज्यानै पायो गयो सबै गयो त्यसको यसरी आजको नौ भाग पनि मैले क्रमशः गरेँ भोलि ङ्क पर्वतमा पुगिसकेपछि राजा भेषन्तरहरूको संवाददेखि लिएर रा। भेषन्तर राजकुमारलाई फर्काइन्छ मजाले फर्काइन्छ मैले मजा तपाईँहरूलाई पहिल्यै भनिदिएँ फर्काइन्छ त त्यो सुखद भाग हुन्छ भोलिको सबैले अब सुख पाउँछ सबै हुन्छ र यो को को रहेछ भन्ने कुरा पनि हामी अन्तिम भागको रूपमा भोलि भेषन्तर जातकलाई हामी टुङ्ग्याउँदैछौँ भोलिको भाग पनि अवश्य तपाईँहरूले चाहिँ सुनिदिनु होला र सकेसम्म यो भेषन्तर जातकहरूलाई तपाईँहरूले सुरक्षित गरेर राख्नु होला नभए तपाईँहरूले फेसबुक भिक्सु उमेलो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ र भिक्सो उमेलो युट्युबमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ चा। तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ जसको कारणले तपाईँहरूले चाहिँ हरेक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ है र यो कथाको विषयमा पनि तपाईँलाई चाहिँ अलिकति होइन अब लाइक गर्ने कमेन्ट गर्ने आदि त गर्नुहोस् तर धेरै उपासक उपासले मैले कमेन्ट चाहिँ पढ्ने मैले कोसिस चाहिँ गरेको थिएँ तर धेरै उपासक उपासकले त्यो स्टिकरहरू चाहिँ त्यो के भन्छ त्यो धेरै पठाइरहेको हुन्छ कि त्यही भएर धेरै हेर्नुपर्ने हुन्छ कि त्यही भएर स्टिकरहरू पठाउनु भन्दाखेरि पनि आफूलाई लागेको त्यो मनका कुराहरू स्टिकर पठाउन कति सजिलो भएर पठाएको हो कि होइन तै पनि केही कुराहरू लेखेर पठाउँदाखेरि चाहिँ म त तपाईँहरूको चाहिँ यो कमेन्टहरू चाहिँ चेक गर्छु कसले के के लेखेको छ कि भनेर चाहिँ मैले चेक चाहिँ गर्छु अब धेरैको चाहिँ यो स्टिकरहरू चाहिँ कसैले एक दुईजनाले कति स्टिकर पठाइरहेको हुन्छ धेरै लामो चेकिङ गर्नुपर्ने हुन्छ कि त्यसैले यस्ता स्टिकरहरू भन्दाखेरि पनि तपाईँहरूको चाहिँ केही शब्दहरू कोडेर लेखेर पठाउँदाखेरि चाहिँ अझै उपयुक्त होला कि जस्तो मलाई लागिरहेको छ होइन अब कति उपासक उभासिकाहरूले त खोइ सजिलो भएको होला हो भएर हो कि टुप्पू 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 थिचेर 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 अहिले पनि भनिरहेको छु थिचेर पठाइरहेको हुन्छ कि त्यो पनि एक किसिमले मैत्री नै हो हुन त पनि अब अलिकति तपाईँलाई लागेको के त्यो चिजहरूलाई चाहिँ अलिकति होइन लेख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ नि अरूलाई पनि अरूलाई पनि त्यो कमेन्टले अरूलाई पनि केही कुराहरू सिक्न पाओस् त्यस्ता कमेन्टहरू गर्नुहोस् न अनि पो चाहिँ धर्म प्रचार गरेको हुन्छ त होइन त आजको भन्दैको पनि अलिकति काम पनि छ विशेष है आज परितान गर्नु पनि जानु थियो पानी पनि परिरहेको छ केही खेर खे, केही छैन र आजको देशना यही क्रमशः गरे सबैलाई साधो बाट सुनिदिनु भयो र भोलिको अन्तिम भाग पनि अवश्य पनि तपाईँहरूले सुनिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु सबैलाई साधुवाद र अन्तमा यो पुण्य अनुमोदन गरौँ यो पुण्यको अनुभवले बितेर गइसकेका सम्पूर्ण ज्ञाति बन्धुहरू गुरुआचार्यहरू जति पनि छन् तपाईँको हाम्रा मेरा होइन त्यस्तै गरी चाहिँ देवताहरू अमनुष्यहरू र सत्व सत्वप्राणीहरूको लागि पनि यो पुण्य हो। आधार होस् भरोसा होस् जसरी चाहिँ सारा सत्व प्राणीहरूको आधार भनेको पृथ्वी जस्तै सबै सत्व प्राणीहरूको लोक र परलोकको लागि सुख र शान्तिको आधार भनेको चाहिँ पुण्य नै हो त्यसैले तपाईँहरूले चाहिँ पुण्यलाई पनि अनुमोदन गरिदिनु पर्छ होइन त्यसैले सबैले पुण्य अनुमोन गर्नुको निमित्त साधु गरिदिनु होला साधु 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 तु, सुकिता वन्तु इदां नो ज्ञातिनां भवतु सुखिता वन्तु ज्ञातयो इदां नो ज्ञातिनां भवतु सुखिता वन्तु ज्ञातयो एतावता संहि सम्भतं पुण्यसम्पदं सभे देवानुमोदन्तु शब्दसम्पत्सिद्ध्या एतावता च मेहि सम्भदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्विया एतावता च मेहि सम्भदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु शम्भ साधु साधु Sado, babato, sabba mangalang, sabay ko din mangal may ho, skalyan may ho.